गाइस, हामी चाहिँ बेसिक सी इन नेपाली प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ आजको टपिक मैले ल्याएको छु स्टोरेज क्लासेस। हामी प्रिभियस क्लासमा चाहिँ फङ्सनको बारेमा स्टडी गरिसकेका छौँ। त्यसको प्र्याक्टिकल पनि मैले गराइसकेको छु, भिडियो अपलोड गरिसकेको छु च्यानलमा। अनि चाहिँ आजको टपिक हाम्रो रहेछ चाहिँ स्टोरेज क्लासेस इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज। सबभन्दा पहिला म के भन्न चाहन्छु भने स्टोरेज क्लासेस इन सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भने यसले चाहिँ कुनै पनि भेरिएबल डिक्लेरेसनलाई के गर्छ, एडिसनल इन्फर्मेसन गर्छ। कुनै पनि भेरिएबलको बारेमा चाहिँ हामीले एडिसनल इन्फर्मेसन जान्नको लागि चाहिँ हामी स्टोरेज क्लासेसको चाहिँ युज गर्नुपर्छ। चाहिँ सबभन्दा पहिला चाहिँ स्टोरेज क्लास भनेको के हो भनेको एडिसनल इन्फर्मेसन्स अफ द भेरिएबल्स। यसमा के हुन्छ भनेको गिभिङ एडिसनल इन्फर्मेसन्स। स्टोरेज क्लास इन सी लैंग्वेज it means giving additional informations to the variables। यसको अर्थ के हो भन्दाखेरि the moments we declare a variables it describes three things। कुनै पनि भेरिएबललाई हामी डिक्लेयर गर्दाखेरि सपोज इन्ट a इक्वल टु हामी चाहिँ भेरिएबल डिक्लेरेसन कुनै पनि भेरिएबललाई डिक्लेयर गर्दाखेरि it describes three things: data type, name of the variable, and size of variable। The moments we declare any variables, it describes three things। The first one is name of the variable, second one is its written data types, and the third one is size of the variables। अब हामी एउटा भेरिएबल डिक्लेरेसन गरेका छौं। यो यसको डेटा टाइप के हो भनेको यसको डेटा टाइप हो इन्टिजर टाइप। इन्टिजर डेटा टाइप हो इन्टिजर। यो नेम्स अफ द भेरिएबल के हो नेम अफ भेरिएबल। र यो यसको साइज कति हुन्छ इन्टिजरको 4 बाइट्स हुन्छ। कुनै पनि भेरिएबल डिक्लेयर गर्दाखेरि we get three things। it describes that variable describe three things। the first one is its data types, size of the variables, and name of the variables। र यसको अलावा चाहिँ यदि यसको बारेमा हामीले एडिसनल इन्फर्मेसन्स आवश्यक छ भने हामीले थाहा हुन जरुरी छ भने त्यसले के भनिन्छ we have to use स्टोरेज क्लासेस। स्टोरेज क्लासेस भनेको के हुन्छ भनेको गिभिङ एडिसनल इन्फर्मेसन्स टु द भेरिएबल्स। भेरिएबललाई चाहिँ एडिसनल इन्फर्मेसन दिनुले के हो भनेको स्टोरेज क्लासेस हो। र जस्तै हामीले कुनै पनि भेरिएबल्सलाई एडिसनल इन्फर्मेसन थाहा पाउनलाई के गर्छौं, यहाँ 4 टाइप्सको छ। र एडिसनल इन्फर्मेसन दिनु नै के हो भेरिएबललाई एडिसनल इन्फर्मेसन दिनु नै के हो हाम्रो स्टोरेज क्लासेस हो। र टाइप्स आर प्रोपर्टिज अफ द एडिसनल इन्फर्मेसन अफ द भेरिएबल्स लाई थाहा पाउनको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि अदर प्रोपर्टिज अन्य चाहिँ प्रोपर्टिज के हो भेरिएबल इन्फर्मेसनको जसलाई चाहिँ हामी स्टोरेज क्लासेस भन्छौं भनेको। पहिला चाहिँ म यहाँ डेफिनेसन एउटा सानो लेखिदिन्छु। स्टोरेज क्लास भनेको के हो भन्दाखेरि गिभिङ एडिसनल इन्फर्मेसन टु द कम्पाइलर अबाउट द भेरिएबल्स। कम्पाइलरलाई त्यो भेरिएबलको बारेमा एडिसनल इन्फर्मेसन दिनु नै के हो स्टोरेज क्लास हो। गिभिङ एडिसनल इन्फर्मेसन to the variable to the compiler about the variable
कुनै पनि भेरिएबल्सको बारेमा कम्पाइलरलाई एडिसनल इन्फर्मेसन दिनु भनेको त्यो यो स्टोरेज क्लासेस हो। अनि त्यसपछि के हो भनेको यो यसको टाइप्सहरू, प्रोपर्टिज अफ अदर स्टोरेज क्लासेस। हामी चाहिँ कुनै पनि प्रिभियसली चाहिँ हामी भेरिएबल डिक्लेयर गर्दाखेरि त्यसबाट तीनटा कुरा हामी फाइन्ड गर्छौँ। त्यसमा भएको हुन्छ that includes three things: name of the variable, data types of the variables and size of the variables। र अरू चाहिँ त्यसको अलावा अरू केही चाहिँ इन्फर्मेसन हामीले भेरिएबलले दिन्छ भने त्यो के हो, स्टोरेज क्लासेस हो। जस्तै फर इक्जाम्पलको लागि अदर टाइप्स आर प्रोपर्टिज of variable in storage class। यहाँ डिफल्ट भ्यालु, त्यो भेरिएबल्स को डिफल्ट भ्यालु, फर्स्ट वन यहाँ मार्कर चेन्ज गर्छु, डिफल्ट भ्यालु अफ द भेरिएबल्स। त्यो भेरिएबल्स को डिक्लेयर गरेको भेरिएबल्स को डिफल्ट भ्यालु कति हुन्छ, के हो, यो चाहिँ त्यो हाम्रो भेरिएबल को एडिसनल इन्फर्मेसन्स हो। जस्तै कोडिङ नेपाली, यो कोडिङ मास्टर नेपाली को चाहिँ एडिसनल इन्फर्मेसन द्याट इज द युट्युब च्यानल, आईटी सँग रिलेटेड चाहिँ प्रोग्रामिङ सँग, नेटवर्किङ सँग, साइबर सिक्युरिटिज, इथिकल ह्याकिङ सँग रिलेटेड चाहिँ के गर्छ, भिडियोहरु अपलोड फ्रीमा चाहिँ के गर्छ, एभाइलेबल हुन्छ लर्नर्स को लागि। र बाँकी चाहिँ एडिसनल कुराहरू के हो भनेको कहाँ त्यो कसले पढाउँछ अनि कतिखेर अपलोड हुन्छ, एडिसनल इन्फर्मेसन, एड्रेसेस, त्यो एडिसनल इन्फर्मेसन चाहिँ कुनै पनि भेरिएबलले दिनु नै के हो, हाम्रो स्टोरेज क्लासेस हो। र त्यो कुन प्रोपर्टिज हो, तीनटा चाहिँ एडिसनल इन्फर्मेसन त हामीले थाहा छ अलरेडी नै। र बाँकी चाहिँ एडिसनल इन्फर्मेसन कुन कुन हो भन्दाखेरि सबभन्दा पहिला के हो, हाम्रो डिफल्ट भ्यालु, त्यो भेरिएबल्स को डिफल्ट भ्यालु कति हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि लोकेसन्स, र त्यो लोकेसन कहाँ छ, लोकेसन्स अफ द भेरिएबल्स भनेको स्टोरेज अथवा स्टोरेज, यसको डिफल्ट भ्यालु कति हो र यो लोकेसन त्यो कहाँ छ, त्यो भ्यालु भेरिएबल चाहिँ सीपीयू मा छ, सेन्ट्रल प्रोसेसिङ युनिट को रजिस्टरमा छ कि र्यान्डम एक्सेस मेमोरीमा छ। एउटा हुन्छ र्याम मा छ, हाम्रो मेन मेमोरी र सीपीयू को रजिस्टर, एउटा सीपीयू मा एउटा सानो चाहिँ हुन्छ फ्ल्यास, त्यसले चाहिँ रजिस्टर भनिन्छ, रजिस्टर यसमा छ भनेको हामीले त्यो भेरिएबल को लोकेसन कहाँ छ र स्टोरेज त्यो कहाँ चाहिँ स्टोर भइरहेछ, मेन मेमोरीमा भइरहेछ कि सीपीयू को रजिस्टरमा भइरहेछ। अनि थर्ड वन के हो भन्दाखेरि, थर्ड वन हाम्रो के हो, यो चाहिँ के हो, हाम्रो भिजिबिलिटी आर स्कोप, भिजिबिलिटी स्कोप र भिजिबिलिटी यसमा के हुन्छ भन्दाखेरि त्यो ब्लक अफ कोड चाहिँ कहिलेसम्म कहाँ भिजिबल हुन्छ, त्यसको स्कोप कहाँ छ, विदिन अ ब्लक छ कि आउट अफ एक्सटर्नल ब्लक छ, त्यो चाहिँ हामीले विदिन अ ब्लक गरेछौँ कि एक्सटर्नल चाहिँ त्यसले डिफाइन गरेछौँ भन्दाखेरि त्यसमा के दिन्छ, हाम्रो भेरिएबलको बारेमा त्यो एडिसनल इन्फर्मेसन हुन्छ। विदिन अ ब्लक एक्जिक्युसन हुन्छ कि आउट अफ द ब्लक, आउट अफ द फङ्सन्स चाहिँ के हुन्छ, एक्जिक्युसन हुन्छ। इट मिन्स भिजिबल कहाँ छ, त्यसको स्कोप कहाँसम्म छ, विदिन अ ब्लक छ कि आउट अफ द फङ्सन छ, आउट अफ द मेन फङ्सन छ, बाहिर छ। अनि लास्टमा एउटा चौथो इन्फर्मेसन के हो भन्दाखेरि हाम्रो के हो, यो लाइफ टाइम भनेको हाउ लङ भेरिएबल्स विल बी
एक्टिभ इट मिन्स त्यो भेरिएबल कति समयसम्म चाहिँ एक्टिभ हुन्छ र डाई हुन्छ। इट मिन्स यसलाई अलिक इजी तरिकाले भन्दाखेरि जस्तै हामीले कुनै भेरिएबल डिक्लेयर गर्छौँ भने हामी त्यो एक्जिक्युसन नभएसम्म त्यो एक्टिभ रहन्छ कि बिचमै चाहिँ त्यो डाई हुन्छ भनेको त्यो भेरिएबल्सको लाइफ कति छ, हाउ लङ द भेरिएबल विल बी एक्टिभेटेड, कहिलेसम्म चाहिँ भेरिएबल हुन्छ एक्टिभ हुन्छ। अब चाहिँ हामी एडिसनल इन्फर्मेसन स्टोरेज क्लासेस भनेको गिभ द एडिसनल इन्फर्मेसन आर इन्फर्म अबाउट द एडिसनल इन्फर्मेसन टु द कम्पाइलर। इन्फर्म एडिसनल इन्फर्मेसन टु द कम्पाइलर्स अबाउट द भेरिएबल। कम्पाइलरलाई चाहिँ भेरिएबलको बारेमा एडिसनल इन्फर्मेसन हामी भन्यो भने त्यो के हो, हाम्रो स्टोरेज क्लास हो। र त्यो एडिसनल इन्फर्मेसन्स के हो, टाइप्स अफ द एडिसनल इन्फर्मेसन्स द्याट इज द डिफल्ट भ्यालु भनेको त्यसको डिफल्ट भ्यालु कति हो, त्यो गार्बेज भ्यालु हो कि जिरो हो कि, र लोकेसन त्यो स्टोरेज कहाँ हुन्छ त्यसको, हामी कहाँ स्टोर छ, वेयर द भेरिएबल विल बी स्टोर्ड द्याट इज RAM or main memory, random access memory, or that is the register in the CPU, and the scope and visibility त्यो भेरिएबल को भिजिबिलिटी कहाँसम्म छ, विदिन अ ब्लक्स, त्यो हामीले डिक्लेयर गरेको भेरिएबल भित्रै त्यसको भिजिबिलिटी छ कि आउट अफ द ब्लक पनि के छ भिजिबिलिटी छ, स्कोप कहाँ छ, लाइफ टाइम हाउ लङ विल बी द भेरिएबल एक्टिभेटेड, कति समयसम्म त्यो भेरिएबल एक्टिभ हुन्छ भन्ने कुरा चाहिँ के हुन्छ स्टोरेज क्लासको अदर प्रोपर्टिज भित्र हुन्छ। त्यसले के हुन्छ अदर एडिसनल इन्फर्मेसन्स अबाउट द भेरिएबल एन्ड द्याट इज कल्ड स्टोरेज क्लासेस इन सी प्रोग्रामिङ ल्याङ्ग्वेज। नाउ यसलाई चाहिँ बुझ्दाखेरि यो के हो एडिसनल इन्फर्मेसन अबाउट द भेरिएबल्स। भेरिएबल्सको बारेमा एडिसनल इन्फर्मेसन दिनु चाहिँ के हो हाम्रो स्टोरेज क्लासेस हो। यसको म प्र्याक्टिकल ल्याब पनि गराउँछु। अब थ्योरी अलिक बुझ्दाखेरि प्र्याक्टिकल यो खासै अब धेरै इम्पोर्टेन्ट च्याप्टर त होइन त्यस्तो, अब तर पनि हाम्रो अब इट गिभ्स द भ्यू अफ द प्रोग्रामिङ ल्याङ्ग्वेजेस। यसले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजको एउटा भ्यू दिन्छ, त्यो चाहिँ के हो, कुनै पनि हामी भ्यालु डिक्लेयर गर्छौँ त्यसको डिफल्ट भ्यालु कति हुन्छ। जस्तै यदि हामी भ्यालु इनिसियलाइज असाइन गर्दैनौँ भने कम्पाइलरले त्यसको चाहिँ कति प्रिन्ट गर्छ, डिफल्ट भ्यालु कति हुन्छ, जेरो हुन्छ कि चाहिँ गार्बेज भ्यालु हुन्छ। एउटा वर्ड छ गार्बेज भ्यालु। गार्बेज भ्यालु भनेको म थोरै यसलाई मेटाउँछु, एउटा वर्ड छ, यसलाई चाहिँ स्क्रिनसट पनि लिन सकिन्छ नोटको लागि। एउटा गार्बेज भ्यालु भन्दाखेरि के हुन्छ, एउटा जेरो हुन्छ। एउटा गार्बेज भ्यालु भन्दाखेरि हाम्रो सिपियु जुन हुन्छ, जस्तै कुनै हाम्रो सिपियुले चाहिँ कसरी एक्जिक्युट गर्छ प्रोग्राम भन्दाखेरि यसले चाहिँ हाम्रो ऱ्याममा चाहिँ ऱ्यामबाट फेच गर्छ भ्यालुहरू, अनि त्यसपछि एक्जिक्युसन कहाँ हुन्छ सिपियुमा हुन्छ। सिपियु फेच द भ्यालु फ्रम द रेन्डमली फेच द भ्यालु फ्रम द ऱ्याम। जस्तै हामीले कुनै पनि भ्यालु चाहिँ जस्तै इन्ट ए, यो चाहिँ के हो एउटा डिक्लेरेसन हो, भेरिएबल डिक्लेरेसन। अब डिक्लेरेसन मात्रै गरेर यदि हामी प्रिन्ट गर्छौँ भने प्रिन्ट एफ पर्सेन्टाइल डी ए भने यसको भ्यालु कति आउँछ। नौ यसलाई चाहिँ यसको भ्यालु चाहिँ कमेन्टमा लेखेर भन्नु होला, मलाई थाहा छ लेख्नु भएको छ। म यसको आउटपुट के आउँछ, यसको आउटपुट के आउँछ, यसको आउटपुट आउँछ गार्बेज भ्यालु। गार्बेज, म यसलाई चेन्ज गर्छु कलर, गार्बेज भ्यालु। अब गार्बेज भ्यालु भनेको के हो, यो गार्बेज भ्यालु भनेको के हो यो बुझ्दाखेरि यो खासै ठुलो कुरा होइन। गार्बेज भ्यालु भनेको र्यान्डम भ्यालु फ्रम द मेमोरी। हाम्रो मेमोरी हुन्छ, हामी
ए भन्ने भेरिएबल डिक्लेयर गऱ्यौँ तर चाहिँ भ्यालु एसाइन गरेनौँ भनेको यो हामी प्रिन्ट गर्ने होइन। अब यसको आउटपुट के आउँछ, यसको रिजल्ट के आउँछ, मेमोरीले चाहिँ हामीले के गर्छ, सिपियुले गार्बेज भ्यालु प्रिन्ट गर्छ भनेको यसले चाहिँ मेमोरीमा भएका कुनै पनि रेन्डम भ्यालु के गर्छ, प्रिन्ट गरिदिन्छ। जस्तै 7 2 5 6 7 8 2 यस्तै चाहिँ के गर्छ, यसले रेन्डमली के गर्छ, इट फेज फ्रम द सिपियु फेज मिन्स सिपियु के गर्छ, ऱ्यामबाट भ्यालु लिन्छ, रेन्डमली भ्यालु लिन्छ अनि त्यो के गर्छ, प्रिन्ट आउट गर्छ। द्याट इज कल्ड द गार्बेज भ्यालु, रेन्डम भ्यालु, रेन्डम भ्यालु फ्रम ऱ्याम, रेन्डम भ्यालु फ्रम द ऱ्याम। अब चाहिँ हाम्रो एउटा टाइप्स अफ स्टोरेज क्लासेस के हुन् भन्ने कुरा हामी चाहिँ स्टडी गर्छौँ। टाइप्स अफ स्टोरेज क्लासेस। अब टाइप्स अफ स्टोरेज क्लासेस भनेको 4 टाइप्सको छ। जस्तै चाहिँ कुनै पनि भेल्यु चाहिँ, कुनै पनि भेरिएबल चाहिँ हामीले डिक्लेयर गर्दाखेरि यति दिनदेखि चाहिँ डिक्लेयर गर्दै आइरहेका छौँ भने त्यसको चाहिँ जस्तै हामीले इन्ट ए इक्वल टु 10 यो कुन टाइपको हो भन्दाखेरि यदि हामीले चाहिँ यसको स्टोरेज एडिसनल इन्फर्मेसन थाहा पाउँछौँ छ भने इफ यु वान्ट टु नो द एडिसनल इन्फर्मेसन अबाउट द भेरिएबल्स ए त्यसपछि के गर्ने, हामीले यसको स्टोरेज क्लास डिफाइन गर्नुपर्छ विदिन सम किवर्ड्स। केही किवर्ड्सहरू छन् जस्तै अटो भन्ने एउटा किवर्ड्स छ, म यहाँ लेख्छु किवर्ड्सहरू अटो अनि त्यसपछि छ रजिस्टर अनि त्यसपछि छ एउटा हाम्रो एक्सटर्न छ र एउटा के छ स्ट्याटिक र एउटा छ एक्सटर्न। यो चाहिँ के हो हाम्रो टाइप्स अफ स्टोरेज क्लासेस। मैले यही लेखिदिन्छु टाइप्स अफ स्टोरेज क्लासेस, टाइप्स अफ स्टोरेज क्लास, टाइप्स अफ स्टोरेज क्लास। अब यसलाई चाहिँ इन्ट ए इक्वल टु 10 हामी चाहिँ असाइन गरौँ, ए इक्वल टु, र यसको चाहिँ हामीले 3टा चाहिँ इन्फर्मेसन त अलरेडी नै थाहा छ। यसको टाइप्स के हो, यसको साइज कति हो र यो कुन यसको साइज कति हो, यसको बारेमा एडिसनल इन्फर्मेसनको लागि स्टोरेज क्लासेस थाहा पाउनलाई हामीले पहिला के गर्नुपर्छ, यदि यस्तै छ भने यो अलरेडी अटोमेटिक कम्पाइलरले के गर्छ, यसलाई अटो टाइप्स अफ स्टोरेज क्लासेस विल बी डिफाइन्ड। यहाँ चाहिँ के गर्छौँ, अटो स्टोरेज क्लासेस, यो चाहिँ के हो, फर्स्ट टाइपको हो स्टोरेज क्लासेस, दैट इज कॉल्ड अटो स्टोरेज क्लासेस। अटो स्टोरेज क्लासेस भेरिएबल्स कुन प्रकारको हो, व्हाट टाइप्स अफ भेरिएबल्स, A is the auto storage class type of variables. It gives additional information to the compiler. यसले चाहिँ के गर्छ, कम्पाइलरले इन्फर्म गर्छ एडिसनल इन्फर्मेसनको बारेमा। र एडिसनल इन्फर्मेसन त्यो के कुन एडिसनल इन्फर्मेसन हो, एउटा के हो, डिफल्ट भ्यालु हो, एउटा के हो, डिफल्ट भ्यालु हो, एउटा के हो, डिफल्ट भ्यालु, एउटा के हो, डिफल्ट भ्यालु। अर्को चाहिँ के हो भन्दाखेरि लोकेसन्स। अर्को के हो, स्कोप भिजिबिलिटी, अर्को कुन हो, लाइफ टाइम। अब यो अटो स्टोरेज क्लासेस अफ टाइप भेरिएबल्सको चाहिँ भेरिएबल ए को चाहिँ के हो भन्दाखेरि यो कुन प्रकारको चाहिँ भेरिएबल्स हो, अटो स्टोरेज टाइप अफ भेरिएबल्स, अटो स्टोरेज टाइप अफ भेरिएबल। अटो स्टोरेज टाइप अफ भेरिएबल हुने बित्तिकै के हुन्छ, यसको डिफल्ट भ्यालु पनि हुन्छ, लोकेसन कहाँ छ, स्टोरेज ऱ्याममा छ कि रेजिस्टर्समा छ, भिजिबिलिटी कहाँ छ, विदिन अ ब्लक छ, आउट अफ द फङ्सन छ, लाइफ टाइम, यो यसको
एक्टिभनेस कति छ, हाउ लङ द भेरिएबल विल बी एक्टिभ, कतिसम्म चाहिँ एक्टिभ छ। यसलाई चाहिँ कसरी अब गर्ने, यसको डिफल्ट भ्यालु के हुन्छ, हामीले चाहिँ अब यसको डिफल्ट भ्यालु हामी असाइन गर्दैनौँ भने यसको डिफल्ट भ्यालु जहिले पनि के हुन्छ, गार्बेज। इट्स डिफल्ट भ्यालु इज गार्बेज, गार्बेज गार्बेज भ्यालु। यसको डिफल्ट भ्यालु के हुन्छ, गार्बेज भ्यालु। र यसको लोकेसन कहाँ हुन्छ, यसको लोकेसन भन्दाखेरि कहाँ हुन्छ भन्दाखेरि मेन मेमोरी, र्यान्डम एक्सेस मेमोरी। लोकेसन यो कहाँ स्टोर हुन्छ, र्याममा स्टोर हुन्छ। यसको भिजिबिलिटी कहाँ हुन्छ भनेको, यसको भिजिबिलिटी कहाँ हुन्छ, जस्तै हामीले यो विदिन अ ब्लक यसको लाइफ टाइम कति हुन्छ, ड्युरिङ द एक्जिक्युसन्स। एक्जिक्युसनसम्म चाहिँ के हुन्छ, टिल द एक्जिक्युसन, जबसम्म चाहिँ त्यो प्रोग्रामको ड्युरेसन एक्जिक्युसन हुँदैन तबसम्म के हुन्छ, त्यसको लाइफ हुन्छ। त्यो प्रोग्राम एक्जिक्युट भइसकेपछि त्यसको लाइफ के हो, भेरिएबलको फिनिस हुन्छ। अटो स्टोरेज टाइप अफ भेरिएबल्स, अटो द किवर्ड्स, यो चाहिँ के हो, हाम्रो किवर्ड्स हो। यो चाहिँ के हो, हाम्रो किवर्ड्स हो। यो किवर्ड्स, यो किवर्ड्सबाट हामी के गर्छौँ, एडिसनल इन्फर्मेसन चाहिँ के हुन्छ, थाहा हुन्छ। र त्यो एडिसनल इन्फर्मेसनलाई के भनिन्छ, हामीले स्टोरेज क्लास भनिन्छ। अब अर्को चाहिँ के हो भन्दाखेरि, अर्को चाहिँ हाम्रो के हो, रजिस्टर्स। र यो रजिस्टर के गर्छ भन्दाखेरि, यसको चाहिँ डिफल्ट भ्यालु जहिले पनि के हुन्छ, यसको 0 यसको हुन्छ। र अर्को चाहिँ स्ट्याटिक छ र एक्सटर्नल छ। र त्यो चाहिँ हेर्दाखेरि चारवटा चाहिँ हाम्रो स्टोरेज क्लासेस छ, जसमध्ये हाम्रो पहिलो आटो हो, रजिस्टर्स हो, र चाहिँ स्ट्याटिक हो, र अर्को के हो, एक्सटर्न हो, जसमा चाहिँ हामीले डिफल्ट भ्यालु, लोकेसन, भिजिबिलिटी, लाइफ टाइम, र अर्को चाहिँ के हो भन्दाखेरि यो अर्को हामीले कसरी यसलाई डिफाइन गर्दाखेरि के भन्दाखेरि हाम्रो रजिस्टर र आटो को डिफल्ट भ्यालु के हुन्छ, गार्बेज हुन्छ। र यसको चाहिँ अटोको चाहिँ लोकेसन र्याम हुन्छ, र्यान्डम एक्सेस मेमोरी। र अर्को चाहिँ रजिस्टरको केमा हुन्छ भनेको, एउटा सीपीयूमा रजिस्टर हुन्छ, यो सीपीयू भयो हाम्रो सीपीयू, र एउटा सानो मेमोरी हुन्छ, त्यसलाई रजिस्टर भन्छ, र यो रजिस्टर किन हुन्छ, जस्तै कुनै पनि भेरिएबल्सलाई हामीले फ्रिक्वेन्टली युज गरिरहेका छौँ। हाम्रो र्याम चाहिँ, हाम्रो सीपीयू चाहिँ फ्रिक्वेन्टली युज गरेर अगेन एन्ड अगेन, त्यो जस्तै हामीले भेरिएबल एउटा डिक्लेयर गऱ्यौँ, त्यसको भ्यालु चाहिँ बढिरहेछ, इन्क्रिमेन्ट भइरहेछ, डिक्रिमेन्ट गइरहेछ भनेको त्यसको चाहिँ स्टोरेज लोकेसन जो हुन्छ, इन्स्टिड अफ र्याम द्याट्स भेरिएबल्स द्याट्स लोकेसन विल बी इन रजिस्टर्स इन अ सीपीयू। त्यतिखेर त्यसको लोकेसन कहाँ हुन्छ, सीपीयूको रजिस्टर्स मेमोरीमा हुन्छ। किनभने त्यो यहाँ चाहिँ हामीले र्याम चाहिँ र्यान्डम एक्सेस मेमोरी, अब त्यसलाई एक्जिक्युट गर्दाखेरि सीपीयूले के गर्छ, फ्याच फ्रिक्वेन्टली अगेन एन्ड अगेन फ्रम द, यहाँ चाहिँ ए चाहिँ के गरौँ, भेरिएबल डिक्लेयर गरौँ, ए को भ्यालु चाहिँ फेरि फ्याच गर्छ, फेरि ए को भ्यालु इन्क्रिज गर्छ, फेरि फ्याच गर्छ, फेरि ए को भ्यालु चाहिँ इन्क्रिज गर्छ, डिक्रिमेन्ट गर्छ। त्यो सब इट टेक्स मच टाइम्स। इट इज नट प्र्याक्टिस अफ गुड प्रोग्रामर्स। त्यो चाहिँ एउटा प्रोग्रामरको गुड प्र्याक्टिस चाहिँ होइन। र त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि रजिस्टर चाहिँ स्टोरेज क्लासेस युज गरेर हामीले यो चाहिँ भेरिएबल कहाँ डिक्लेयर हुन्छ, सीपीयू रजिस्टरमा चाहिँ हुन्छ, इन्स्टिड अफ स्टोरेज इन र्याम। र्यामको
नभएर चाहिँ कहाँ हुन्छ CPU को रजिस्टरमा हुन्छ चाहिँ टाइप्स अफ स्टोरेज क्लासेसमा। र यसमा एउटा अरु कुरा, यदि चाहिँ स्पेसेस, एउटा इम्पोर्टेन्ट कुरा म भन्न गइरहेको छु, यदि चाहिँ रजिस्टरको स्पेस खाली छैन, स्पेसेस आर मेमोरी इज बिकेम फुल मेमोरी भयो भने त्यो कसरी के हुन्छ, त्यो कहाँ डिक्लेयर हुन्छ, कहाँ असाइन हुन्छ भनेको फेरि त्यो कहाँ जान्छ, र्याममा असाइन हुन्छ। त्यसको लोकेसन कहाँ हुन्छ, भेरिएबलको र्याममा नै हुन्छ। र प्रायोरिटी कहाँ हुन्छ, प्रायोरिटी CPU को रजिस्टरमा नै हुन्छ। र यसको चाहिँ के हो, गार्बेज भ्यालु दिन्छ। अब टु कल र अर्को चाहिँ के हुन्छ, टिल द कन्ट्रोल रिक्वायर्ड विदिन द ब्लक भित्र चाहिँ के हुन्छ, यसको रिक्वायर्ड हुने बेलामा चाहिँ यो के हुन्छ, यसको लाइफ टाइम हुन्छ। अब आयो स्ट्याटिक स्टोरेज क्लासेसमा के हुन्छ भन्दाखेरि, म एउटा यहाँ यो मेटाउँछु। स्ट्याटिकमा यसको लोकेसन कहाँ हुन्छ, स्ट्याटिक इन्ट ए स्टोरेज क्लासेस स्ट्याटिक टाइप अफ भेरिएबल्स मा के हुन्छ भनेको, यसको डिफल्ट भ्यालु के हुन्छ, जेरो। यसको म थोरै मार्कर चेन्ज गर्छु, नीलो मार्कर। यसको डिफल्ट भ्यालु अनि त्यसपछि अर्को के हुन्छ, एउटा यसको स्टोरेज अथवा लोकेसन, त्यसपछि भिजिबिलिटी, लाइफ टाइम। अब स्ट्याटिकको चाहिँ डिफल्ट भ्यालु के हुन्छ, जहिले पनि जेरो मिन्स जीरो। स्टोरेज क्लासेस कहाँ हुन्छ, यसको र्याममा हुन्छ। र्यान्डम एक्सेस मेमोरी मिन्स म्यान मेमोरी। भिजिबिलिटी कहाँ हुन्छ भन्दाखेरि, यो एक किसिमले स्कोप्स विल बी इज विदिन अ ब्लक भित्र चाहिँ के हुन्छ, यसको एक्जिक्युसन हुन्छ। र यसको लाइफ टाइम के हुन्छ, भ्यालु अफ द भेरिएबल्स पर्सिस्ट बिट्विन द इन अफ द फङ्सन्स कल गरेसम्म चाहिँ के हुन्छ, भ्यालु चाहिँ एक्जिक्युट हुन्छ। यसको लाइफ टाइम। भिजिबिलिटी के हुन्छ, यसको भिजिबिलिटी अब ब्लक पनि भन्न सकिन्छ। र यसको लाइफ टाइम कति हो भनेको, ड्युरिङ एक्जिक्युसनसम्म यसको लाइफ टाइम हुन्छ। र यसको एउटा इम्पोर्टेन्स कुरा के हो भनेको, यसको डिफल्ट भ्यालु जीरो हुन्छ र यो स्टोरेज कहाँ हुन्छ, र्याममा हुन्छ। र अर्को एउटा छ, म यसको बारेमा प्र्याक्टिकल पनि अब एउटा क्लास दिन्छु, प्र्याक्टिकल चाहिँ हुन्छ यसपछि। र अर्को एउटा के छ भनेको, एक्सटर्नल भनेको एक्सटर्नल भेरिएबल्स। जस्तै एक्सटर्नल भेरिएबल चाहिँ युज कतिखेर गर्छौँ हामीले चाहिँ, जस्तै हामीलाई विदिन अ ब्लक विदिन अ मेन फङ्सनमा चाहिँ गर्दाखेरि हामीले चाहिँ त्यो के हुन्छ, त्यही भित्र कल गर्न सकिन्छ। यदि हामीले त्यो भेरिएबल चाहिँ एक्सटर्नल आउट अफ द मेन फङ्सन्स गर्छौँ भने त्यो जहाँ पनि युज गर्न सकिन्छ। इट इज नट म्यान्डेटरी, इट इज नट रेकमेन्डेड अल्सो। यसले चाहिँ रेकमेन्डेड गरिँदैन, किनभने चाहिँ हाम्रो कुनै पनि बाइक हाम्रो छ, बाइकलाई चाहिँ चाबी लगाएर नै छोडिदिन्छौँ, बाहिर छोडिदिन्छौँ भने त्यो जसले पनि युज गर्न सक्छ। त्यसलाई चाहिँ लक गरेर गर्छौँ भने हामी भित्रीबाट त्यो चाबी लगाएर युज गर्न सकिन्छ भन्ने कुरा आउँछ। जस्तै एक्सटर्न भन्ने एउटा किवर्ड छ, एक्सटर्न इन्ट ए डिक्लेयर अ भेरिएबल्स। यसको चाहिँ के हुन्छ, भ्यालु के हुन्छ, डिफल्ट भ्यालु के हुन्छ, डिफल्ट भ्यालु जेरो। र यो स्टोरेज कहाँ हुन्छ, र्याममा हुन्छ। यसको चाहिँ भिजिबिलिटी कहाँ हुन्छ,
र लाइफ टाइम। यसको भिजिबिलिटी कहाँ हुन्छ भन्दाखेरि ग्लोबल हुन्छ। यो कहाँ हुन्छ? ग्लोबल। बाँकी चाहिँ तीनवटाको कहाँ हुन्छ भिजिबिलिटी? त्यो चाहिँ लोकल भेरिएबल्समा हुन्छ, लोकल हुन्छ। यसको कहाँ हुन्छ? ग्लोबल हुन्छ। यो चाहिँ के हुन्छ? लोकल। यो चाहिँ ग्लोबल। ग्लोबल जहाँबाट पनि एक्सेस गर्न मिल्ने भनेको हामी चाहिँ के हुन्छ? एक्सटर्नल किवर्ड युज गर्छौँ स्टोरेज क्लासेसमा टु गिभ द एडिसनल इन्फर्मेसन अबाउट द भेरिएबल्स। अब यसको लाइफ टाइम कहाँ हुन्छ भनेको एज लङ एज द प्रोग्राम्स एक्जिक्युसन्स कम्स टु द इन्ड। जबसम्म चाहिँ त्यो प्रोग्रामको एक्जिक्युसन इन्ड हुँदैन तबसम्म के हुन्छ? यसको लाइफ टाइम हुन्छ। जस्तै हामीले एउटा फङ्सन कल गऱ्यौँ, दुईवटा फङ्सन कल गऱ्यौँ, त्यो दुईटै फङ्सन कल भएपछि मात्र, एक्जिक्युट भएपछि मात्र त्यो भेरिएबलको लाइफ टाइम डेड हुन्छ, डेड भइहाल्छ। र यसको ड्युरिङ प्रोग्राम एक्जिक्युसन टिल एन्ड, यो ग्लोबल नै डिक्लेयर गरेको हुन्छ। इट इज नट म्यान्डेटरी or not recommended because of security aspect। सेक्युरिटी रिजनको लागि चाहिँ हामीले के गर्छौँ? यसलाई यस्तो डिक्लेयर गर्दैनौँ। र आजको हामीले यो स्टोरेज क्लासेस सी ल्याङ्ग्वेजमा सबभन्दा पहिला चाहिँ कुनै पनि भेरिएबल लिखले एडिसनल इन्फर्मेसनको बारेमा चाहिँ हामी भेरिएबलको बारेमा भन्छौँ भने द्याट इज कल्ड स्टोरेज क्लासेस। र बाँकी चाहिँ हामी यसको चाहिँ प्र्याक्टिकल किवर्ड्सको अटो, रजिस्टर्स, त्यसपछि हाम्रो के छ त स्ट्याटिक टाइप्स अफ स्टोरेज क्लासेस, ऑटो टाइप्स अफ स्टोरेज क्लासेस, रजिस्टर टाइप्स अफ स्टोरेज क्लासेस एन्ड एक्सटर्न टाइप अफ स्टोरेज क्लासेस चाहिँ यसको चाहिँ प्र्याक्टिकल चाहिँ हामी अर्को सेसनमा गर्छौँ। त्यो भएर चाहिँ आजको लागि यति नै। र बाँकी चाहिँ अब के कहाँ जाउँ भने लेट्स मुभ टु द प्र्याक्टिकल। थ्याङ्क्स फर वाचिङ।